नमस्कार साथीहरु, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। म उपस्थित भइसकेको छु। आज पनि तपाईँलाई विशेष श्रृङ्खला लिएर, आजको श्रृङ्खलामा मैले सहायक स्तर पाँचको स्थानीय तहमा सुन्ने खालका प्रश्नहरू, मोडल प्रश्नहरू लिएर आएको छु। तपाईँले पनि स्थानीय तहको सहायक चौथो र सहायक पाँचौँको द्वितीय पत्रको सम्पूर्ण पिडिएफ नोट लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। सहायक स्तर चौथोको लागि ₹500 र सहायक स्तर पाँचौँको लागि ₹500 पिडिएफ नोट उपलब्ध छ। शाखा अधि नेपाल सरकारका शाखा अधिद्वारा पाठ्यक्रम बमोबिम चाहिँ तयार गरिएका यी नोटहरू तपाईँहरूलाई हामी मेल मार्फत पठाउनेछौँ र तपाईँका फिडब्याक पनि मेल मार्फत सुन्नेछौँ र तपाईँका फिड के अरे क्वेसन्सहरूलाई हामी फेरि पिडिएफ बनाएर नै पठाउनेछौँ। अर्थात् कुनै कुनै क्वेसन्सहरू, कमन खालका क्वेसनहरूलाई भने हामीले भिडियोमा राख्ने प्रयास गर्नेछौँ। यसपालि हामीले सीमित सङ्ख्यामा मात्रै पिडिएफ नोट र फिडब्याकका कुराहरू लिएर आएका छौँ। मात्र 100 हामी थोरै सङ्ख्यामा भएको कारणले गर्दा बेलैमा सम्पर्क राख्नको लागि अनुरोध गर्दछु। सम्पर्कको लागि नम्बर छ 98567466 र शाखा अधिकृत नन्दप्रसाद भट्टराईको नम्बर हो। साथै 98419633614 शाखा अधिकृत पुष्पराज शर्माको यो फोन नम्बर हो। यसमा सम्पर्क राख्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको नेपालको संविधान। तपाईँ यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन क्लिक गर्नुहोस् र साथमा रहेको प्रेस बटन, त्यो चाहिँ बेल आइकन पनि प्रेस गर्नुहोस्, जसले गर्दा हाम्रा भिडियोहरू तपाईँले समयमै पाउनुहुनेछ। आज मैले नेपालको संविधान सम्बन्धी पिडिएफ नोटमा भएका केही प्रश्नहरू मात्रै यहाँ लिएर आएको छु। सम्पूर्ण प्रश्नहरूको लागि तपाईँहरूले हाम्रो पिडिएफ नोट नै हेर्नुपर्नेछ। प्रश्न नम्बर 2 परेको छ, विश्वमा संविधान बनाउने विधिहरूबारे लेख्नुहोस्। यसको उत्तर छ, विश्वमा संविधान बनाउने विधिहरू विभिन्न रहेका छन्। हरेक देशले आफ्नो आफ्नो भिन्न भिन्न तरिकाबाट संविधान निर्माण गरेको हामी देख्छौँ। देशको राजनैतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था कस्तो छ भन्ने कुराले नै संविधान बनाउने तरिकामा फरक पनि आउने गर्दछ। तीमध्येहरू केही उदाहरणहरू तल प्रस्तुत गरिएको छ, उदाहरणसहित प्रस्तुत गरिएको छ। जस्तो संविधान सभाबाट संविधान बनाउने देशहरू थुप्रै छन्। तीमध्ये नेपालको वर्तमान संविधान, यो 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान संविधान सभाबाट निर्मित नेपालको संविधान हो। संवैधानिक सम्मेलनबाट संविधान निर्माण हुने गर्दछ। यो अमेरिकाको संविधान संवैधानिक सम्मेलनबाट निर्माण गरिएको। अर्को छ, राजनैतिक दलको सहमतिबाट पनि संविधान निर्माण गर्ने गरिन्छ। नेपालको अन्तरिम संविधान 2063 यसको उदाहरण हो। जन्मसङ्ग्रहबाट धेरै देशहरूले संविधान निर्माण गर्ने गरेका छन्। यो स्विजरल्यान्डको संविधान जन्मसङ्ग्रहबाट निर्माण गरिएको। गोलमेज सम्मेलन, हङ्गेरीको संविधान चाहिँ गोलमेज सम्मेलनबाट निर्माण गरिएको, विज्ञद्वारा चाहिँ संविधान निर्माण गरिन्छ। त्यो नेपाल सरकारको वैधानिक कानुन 2004 विज्ञद्वारा निर्माण गरिएको संविधान हो। राज्य प्रमुखको घोषणाद्वारा अर्को संविधान, यो राज्य प्रमुखले पनि संविधान जारी गर्न सक्छ, गर्ने गर्छन्। यो नेपालको संविधान 2019 राजा महेन्द्रबाट जारी भएको संविधान, ठ्याक्कै राज्य प्रमुखको घोषणाद्वारा रोयल गिफ्ट भन्ने गरिन्छ। यो नेपालको संविधान 2019 राज्य प्रमुखको घोषणाद्वारा निर्माण गरिएको संविधान हो। प्रश्न नम्बर 5 तर्फ गएँ। हाम्रो प्रश्न नम्बर 5 परेको छ अर्को प्रश्न, राज्यको निर्देशक सिद्धान्त भनेको के हो? नेपालको संविधानमा उल्लेख गरिएका राज्यका निर्देशक सिद्धान्तहरू लेख्नुहोस् भन्ने छ प्रश्न। यो प्रश्नको उत्तर चाहिँ, राज्यको समग्र विकास र अग्रगमनका लागि राज्यले अवलम्बन गर्ने राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, मानवीय लगायतका नीति सिद्धान्त र अवधारणा नै राज्यको निर्देशक सिद्धान्त हो। कुन बाटोमा हिँड्ने, रोड म्याप कस्तो छ, गन्तव्य कुन हो, कहाँनिर राज्य कहाँनिर पुग्ने हो, राज्यको चाहिँ भिजन के हो, मिसन के हो, डेस्टिनेसन के हो भन्ने कुरा यो राज्यका निर्देशक सिद्धान्तमा भर पर्दछ। यसलाई पोजिटिभ राइट्सका रूपमा पनि लिइन्छ। यसको कार्यान्वयनको बारेमा अदालतमा प्रश्न चिन्ह उठाउन नसकिने भएको कारणले सरकारले आफ्नो क्षमता अनुसार काम गर्न सक्छ अथवा यो कार्यान्वयन गर्दै जान सक्छ राज्यका निर्देशक सिद्धान्तहरूको। त्यस कारणले यसलाई पोजिटिभ राइट्सका रूपमा लिइन्छ। यसो कार्यान्वयनको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नसके तापनि नेपालको संविधानमा यसको कार्यान्वयनको सम्बन्धमा अनुगमन गर्न सङ्घीय संसदमा समिति भने निर्माण गरिने व्यवस्था गरिएको छ। नेपालको संविधान
मा उल्लेखित राज्यका सिद्धान्तहरू के हुन्छ? नेपालको संविधानमा चारवटा राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख गरिएको छ। एउटा आर्थिक उद्देश्य, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने एउटा निर्देशक सिद्धान्त हो। यो लामो छ, त्यसलाई छोटकरीमा ट्याक्कै लेखिएको मात्रै हो। सम्पूर्ण कुराहरू तपाईँ संविधानमा पढ्न सक्नुहुनेछ। अर्कोतिर जाउँ, सामाजिक सांस्कृतिक उद्देश्य रहेको छ नेपालको संविधानमा उल्लेख गरिएको। सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने अर्को एउटा राज्यको निर्देशक सिद्धान्त हो। राजनैतिक उद्देश्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अव्यवस्था सुदृढ गर्ने राजनीतिक उद्देश्य हो। अन्तर्राष्ट्रिय उद्देश्यमा सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने नेपालको अन्तर्राष्ट्रिय उद्देश्य रहनेछ। अर्को प्रश्न परेको छ, वर्तमान नेपालको संविधानमा गुणात्मक रूपमा थपिएका सातवटा मौलिक हकहरू के हुन्? वर्तमान संविधानमा 31 मौलिक हकहरू राखिएको छ। तीमध्ये 10 मौलिक हकहरू थपिएको देखिए तापनि गुणात्मक रूपमा भने 7 मौलिक हकहरू मात्रै थपिएका देखिन्छन्। गुणात्मक रूपमा थप गरिएका 7 मौलिक हकहरू यस प्रकार छन्: अपराध पीडितको हक, उपभोक्ताको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक, आवासको हक, स्वच्छ वातावरणको हक र खाद्य सम्बन्धी हक। यी गुणात्मक रूपमा थपिएका 7 मौलिक हकहरू हुन्। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। र तपाईँहरूले हाम्रा पिडिएफ फाइलहरू पनि हेर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। पिडिएफ फाइलमा अन्य डिटेल कुराहरू पनि दिइएको छ। केही क्वेसनहरू मात्रै यहाँ समेट्ने प्रयास गरिएको, भिडियोमा सबै प्रश्नहरू समेट्न नसक्ने कारणले गर्दा हामीले पिडिएफ फाइल तपाईँहरूलाई उपलब्ध गराउन खोजिएको। आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। नमस्ते।